नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरुमाझ मसेura बनाउने तरिका लिएर आएकी छु। मसेura भनेपछि प्राय हामी नेपालीहरुमाझ धेरै जसोलाई एकदमै मन पर्ने तरकारी पनि हो। आज म हजुरहरुमाझ मासको दाल र पिडालुको मसेura बनाउन गइरहेकी छु। स्पेशली जाडोमा मसेuraको झोल अथवा मसेuraको तरकारीसँग भात खानुको मजा नै छुट्टै बेग्लै हुन्छ। आउनुहोस् मसेura बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा हामीलाई मसेura बनाउनका लागि भिजाएको दालको आवश्यकता पर्दछ। मैले चाहिँ यहाँ रातभरि भिजाएको कालो अथवा मासको दाललाई लिएकी छु। यसरी राम्रोसँग भिजेको दाललाई हामीले यसरी दुई हातले मिच्यौं भने यसमा रहेको यो कालो बोक्रा सबै निस्कन्छ। यसरी हामीले मिचिसकेपछि यसमा रहेको पानीलाई यसरी हामीले हल्लाउँदै बिस्तारै फाल्नु पर्छ। र यसमा रहेको यो कालो बोक्रा चाहिँ माथि माथि तैरिने हुनाले यो पानीसँगै बिस्तारै झर्छ। यसरी नै हामीले दालमा फेरि पानी राखेर पखाल्दै जबसम्म यो कालो बोक्रा सबै जाँदैन तबसम्म हामीले यो प्रक्रियालाई यसरी नै दोहोर्याइरहनु पर्छ। यसरी पखाल्दै करिब यसमा रहेको सबै कालो बोक्राहरू अब गइसकेको छ। अलिअलि कालो बोक्रा रहे तापनि खासै फरक पर्दैन। अब चाहिँ हामीले यो पखालिसकेको दाललाई एउटा मिक्सीको जार लिएर मिक्सीको जारमा राख्दै जानुपर्छ। र यसरी मिक्सरमा पिस्दा चाहिँ दाल एकदमै सुक्खा चाहिँ हुनु हुँदैन, यसमा अलिअलि पानी रहन दिनुपर्छ। अब यो दाललाई हामीले मसिनो हुने गरी पिस्नुपर्छ। अब यहाँ मैले सबै दाललाई पिसेर एउटा भाँडोमा खनाइसकेकी छु। र यहाँ चाहिँ मैले यो 1 केजी पिडालुलाई लिएकी छु। अब यो पिडालुमा रहेको सबै बोक्रालाई तासेर मैले यहाँ पखालेर लिइसकेकी छु। अब यो सबै पिडालुलाई हामीले कोरेसोमा कोर्नुपर्छ। यहाँ मैले सबै पिडालुलाई कोरिसकेकी छु। र अब अघि पिसेर राखेको दाललाई म यो पिडालुसँग मिक्स गर्दैछु। र हजुरहरूले मिक्स गर्दा भाँडो चाहिँ अलि ठुलो लिनु होला। र यहाँ चाहिँ मैले 1 किलो पिडालुमा 1 किलो दाललाई मिक्स गरेकी छु। अब यसलाई 4-5 मिनेट लगाएर राम्रोसँग मिक्स हुने गरी यसलाई यसरी नै मिक्स गर्दै जानुपर्छ। अब चाहिँ यो राम्रोसँग मिक्स भइसकेको छ। हामीलाई यसको ब्याटर चाहिँ यतिको नै चाहिन्छ, यो भन्दा धेरै गिलो अथवा सारो हुनु हुँदैन। अब चाहिँ मैले यो चामलको बोरालाई काटेर यसरी सिंगल बनाएकी छु। र अब राम्रोसँग घाम लागेको ठाउँमा यो बोरालाई राखेर हामीले यसको ब्याटरलाई अलिअलि लिँदै यसरी मसेura राख्दै जानुपर्छ। र यसरी मसेura राख्दा चाहिँ हामीले धेरै ठुलो साइज अथवा धेरै सानो पनि बनाउनु हुँदैन। धेरै ठुलो भयो भने सुक्न एकदमै टाइम लाग्ने हुन्छ। र धेरै सानो बनायो भने पनि पछि यो सुक्दाखेरि यसको साइज एकदमै सानो हुन जान्छ, घट्छ। अब यसै गरी हामीले सबै मसेuraलाई राख्दै जाने। अब यहाँ मैले सबै मसेura राखेर पनि सकिसकेकी छु। अब यो मसेuraलाई चाहिँ हामीले चर्को घाममा 4 दिनसम्म सुकाउनु पर्ने हुन्छ। यदि हजुरहरुकोमा घाम लागेन भने यसलाई हामीले पंखाको मुनि राखेर पनि सुकाउन सक्छौं। 4 दिनसम्म चर्को घाममा सुकाइसकेपछि चाहिँ अब यो मेरो मसेura चाहिँ सुकिसकेको छ। यसरी राम्रोसँग सुकिसकेपछि यो मसेuraलाई हामीले एयरटाइट डब्बामा राखेर वर्षौंसम्म खान सक्छौं। र यसलाई आलुमा मिसाएर झोल बनाएर खाँदा यसको स्वाद पनि एकदमै मिठो हुन्छ। म हजुरहरुलाई अर्को भिडियोमा चाहिँ यसको रेसिपी अवश्य पनि लिएर आउने छु। यहाँहरूले पनि यसै गरी घरमा मासको दाल र पिडालु छ भने मसेura बनाउन सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।